नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग बीबीसी साझाका नेता मिलन पाण्डे हुनुहुन्छ यतिखेर बीबीसी साझा पार्टी दुई पक्षमा विभाजन भएको छ एकातर्फ रविन्द्र मिश्रले पार्टीमा राजीनामा दिइसके पछाडी र पार्टीमा भएको गतिविधिलाई लिएर असन्तुष्ट अर्को पक्ष भनेको मिलन पाण्डेको समूह हो र यो पार्टी एक समयमा निकै ऊर्जावान राजनीतिक दलको रूपमा उदाउन खोजेको थियो र समय कालखण्ड पार गर्दै जाँदाखेरि वैकल्पिक शक्तिको धारमा समाहित गर्नको लागि खोज्दा खोज्दै पनि फेरि पनि एउटा किनारामा अड्किन पुगेको छ यो पार्टी र अब मिलन पाण्डे भन्दै हुनुहुन्छ कि यो पार्टीलाई अब पुनर्गठन गरेर राष्ट्रिय भेला गरेर पुनर्गठन गरेर जीवन्त पार्टीको रूपमा र पहिले जसरी उद्घोष गरिएको थियो यो उद्घोष गरिएको जस्तो पार्टीको रूपमा अब यसलाई लानुपर्छ भन्ने उहाँले हिजो विज्ञप्ति मार्फत सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ व्यक्त गर्नुभएको छ र अर्कोतर्फ हेर्ने भने रविन्द्र मिश्रले राजीनामा दिइसके पछाडि जुन एउटा पार्टीमा कसको नेतृत्व छ भन्ने नै अलमल थियो भने यतिखेर त्यही पार्टीबाट समीक्षा बास्कोटालाई अध्यक्ष बनाउने सम्मको सहमति भएको छ यो विषय र अब साझा विकसित पार्टीले कुन रूपमा चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेको छ त यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद खास के भइरहेछ यो विकसित साझा पार्टी कहाँ छ के गरिरहेछ होइन तपाईँ एकतिर हुनुहुन्छ अर्कोतिर छन् यो अल्मल्याउने मात्रै भयो यो पार्टी हो कि यो चाहिँ एउटा चाहिँ क्लब हो कि के हो त खास तपाईँले भने जस्तै जे भइरहेछ गलत भइरहेछ विगत एक वर्षदेखि पार्टीमा म त हाम्रो पार्टीलाई अन्नेसेसरी डिबेट अनवान्टेड डिबेट भन्छु कि होइन राज संस्था थियो कि गणतन्त्र थियो होइन तपाईँको 72 सालपछि दर्ता भएको पार्टी तपाईँको युवाहरूलाई प्रतिनिधित्व गर्छु भन्ने पार्टी अल्पसङ्ख्यकलाई प्रतिनिधित्व गर्छु भन्ने पार्टी देशको भविष्य देखाउँछु भन्ने पार्टी त्यो पार्टी चाहिँ अब राज संस्था चाहिन्छ कि चाहिँदैन भने डिबेटमा फस्यो यो नराम्रो भयो र अहिले पनि त्यसकै सिलसिला हो र अब यसलाई इन्ड गर्नुपर्छ अब कतिवटै कुरामा छलफल गरेर बस्ने र अब हामीले राष्ट्रिय भेला बोलाउँछौँ र राष्ट्रिय भेला मार्फत चाहिँ हामी नयाँ डिरेक्सन यो पार्टीलाई दिन्छौँ यद्यपि अब अदालतले पनि फैसला गर्न बाँकी छ अदालतको फैसला पनि कोर्छौँ र यो पार्टीलाई नयाँ डिरेक्सन दिनुपर्छ अब म चाहिँ अब इन्टरभ्यूहरूमा आउँदाखेरि पनि अब यही पार्टीको डिबेटको बारेमा छलफल भन्दा पनि नागरिकको मुद्दाको बारेमा शिक्षाको बारेमा स्वास्थ्यको बारेमा रोजगारीको बारेमा फोहोरको बारेमा होइन के गर्न सकिन्छ भन्ने बारेमा डिबेट गर्नुपर्छ र मैले पनि मेरो समय र ऊर्जा त्यता खर्चिनुपर्छ भन्ने लागेको छ तपाईँले भने जस्तै अहिले जे भइरहेछ वैकल्पिक राजनीतिमा यसले राम्रो सन्देश दिइरहेको छैन तपाईँलाई लाग्दैन कि डाक्टर बाबुराम भट्टराईले पनि जुन एउटा चाहिँ राजनीतिक रूपमा उहाँले त्यत्रो समय चाहिँ माओवादीमा बिताउनु भयो र अब यो पाराले चाहिँ राजनीति चल्दैन र आम नागरिकको सवालको विषयसै सम्बोधन हुँदैन भनेर उहाँले नयाँ शक्ति स्थापना गर्नुभयो अब फेरि अहिले चाहिँ घुमिफिरी रुम्जाटा उहाँ फेरि त्यही पार्टीको चुनाव चिन्हबाट अब चुनावमा प्रतिस्पर्धा गर्ने कुराहरू हामी सुनिरहेका छौँ भने यो विकल्पसहित आउने एउटा सम्भावना हुँदाहुँदै पनि त्यो चाहिँ एकदम लत्रिनुपर्ने अवस्था चाहिँ स्वयं डाक्टर बाबुराम भट्टराईले नै देखाएको हो कि जस्तो भान्नुहुन्छ होइन तपाईँहरू पनि एकदमै नयाँ ऊर्जाका साथ अब हामी चाहिँ फरक हो अरू पार्टीभन्दा हामी फरक हो भनिरहनु भएको थियो तर ताल त उही त भयो तपाईँहरूलाई पत्याउने आधार पनि बिस्तारै मर्दै गयो स्थानीय चुनावमा पनि त्यही हालत भयो र अब तपाईँहरूको खाँचो किन भन्ने प्रश्न आएन प्रश्न आयो र तपाईँले बाबुरामजीको नाम दिइराख्दाखेरि मलाई एउटा कुरा लाग्ने भनेको थियो 2070 सालमा विवेकशील नेपालले एउटा अभियान मार्फत राम्रो काम गर्यो र तपाईँको नेपालमा नयाँ राजनीति आवश्यक छ युवाहरू राजनीतिमा आउन आवश्यक छ भनेर उसले तपाईँको एउटा राम्रो मेसेज दिइरहेको थियो होइन उज्जवल थापाजीको लिडरसिपमा त्यसपछि बाबुरामजीले नयाँ शक्ति खोज्नु भयो अब उहाँ त पूर्व प्रधानमन्त्री पपुलिस्ट मान्छे होइन पपुलर मान्छे भनेपछि उहाँले आएर काहीँ न काहीँ वैकल्पिक राजनीतिको स्कोप त बढाउनु भयो होइन त्यसले हामीलाई पनि फाइदै गर्यो तर उहाँले जसरी यो 3-4 वर्षमा अन्ततगत त्यही 80-80 गोलाकारभित्रको 80-80मै पुग्नुभयो यसले चाहिँ उहाँले वैकल्पिक राजनीतिलाई यो 5-7 वर्षमा हामीले जे गरिरहेको थियो त्यसलाई पनि गिजोल दिने काम होइन
र यो वैकल्पिक राजनीति चाहिँ नहुने रहेछ भन्ने एउटा मेसेज दिन खोज्नु भयो र उहाँले गिजल दिनु भयो भन्ने लाग्छ दोस्रो रविन्द्र मिश्र जी उहाँको अहिले सामाजिक सञ्जालमा 2058 सालमा लेखेको राजतन्त्रलाई समर्थन गरेर लेखेको लेख शेयर गरेर बस्नुहुन्छ यदि 58 सालदेखि नै उहाँले राजसत्ता यो देशमा चाहिन्छ भन्ने लाग्या भए हैन किन बिएक्सएल साझासँग बिएक्सएल साझा बनाएको साझाले बिएक्सएलसँग एकरण गरेको दुई दुई चोटि एकरण किन गरेको एकरण गर्दा गणतन्त्र धर्मनिरपेक्ष संहिता किन भनेको हैन भनेपछि बाबुराम भट्टराई र रविन्द्र मिश्रजीले चाहिँ वैकल्पिक राजनीतिलाई हेर्नुहोस् मैले मेरो व्यक्तिगत कुरा गरिरहेको छैन एउटा हाम्रो यो युवा पुस्ताको तर्फबाट वैकल्पिक राजनीतिको अभियन्ताको तर्फबाट चाहिँ उहाँहरू दुईजनाले यो राजनीतिलाई नराम्रोसँग गिजोल दिनुभयो बाबुराम डक्टर बाबुराम भट्टराईले पनि गिजोल दिनुभयो र रविन्द्र मिश्रजीले पनि गिजोल लिएर आफ्नो पुरानो घरमै फर्किनु भयो भने यो युवाले गरिरहेको राजनीति देखेर डर लागेर अथवा म त्यहाँबाट केही लिन पाउँछु र म त्यहाँबाट नेता हुन्छु छिटो नेता हुनु खोज्दाखेरि चाहिँ उहाँले हाम्रो पनि बिगारिदिनु भयो हामीले जे गर्न खोजिरहेका थियौँ उहाँहरू पनि अब सफल हुनु भएन र मलाई लाग्छ अब मैले जुन हिजो पुनर्गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ साथीहरू हामी बसेर छलफल गरेका छौँ र अब यो सबैबाट एउटा राम्रो लेसन सिकेर जे चाहिँ तपाईँहरूले हामी सबैले अपेक्षा गरेका थियौँ त्यस्तो राजनीति चाहिँ गर्न अब अगाडि बढ्नुपर्छ र एउटा यो लर्निङ फेजै हो भन्छु यो एउटा नमिठो फेज रह्यो र यसबाट सिक्ने हो अगाडि बढ्ने हो तर पनि अब ठुला राजनीतिक दलमा चाहिँ जुन प्रकारको तिक्तता देखा परिरहेको छ एउटा चाहिँ गुट उपगुट चाहिँ ठुला राजनीतिक दलमा पनि छन् तपाईँहरू भर्खरै उदाउँदै हुनुहुन्थ्यो एउटा एक प्रकारको चाहिँ यहाँले एउटा सम्भावना पनि देखाइरहनु भएको थियो अघिल्लो स्थानीय तहको चुनावमा होइन जुन एउटा मतको आधारमा हेर्ने हो भने त्यो मत पनि बटुलिरहनु भएको थियो तर अहिले दोस्रो चरणको स्थानीय तहमा आइरहँदाखेरि र अब सम्मुखमा आएको सङ्घ र प्रदेशको निर्वाचन आइरहँदाखेरि अब तपाईँहरूले चाहिँ जनाधार बटुल्ने कस्तो खालको कसरत गर्ने एकातर्फ हेर्ने भने तपाईँ पार्टीभित्रै विभाजन छ होइन तपाईँ एउटा चाहिँ खेमामा रहेर आफ्नो तर्क प्रस्तुत गरिरहनु भएको छ रविन्द्र मिश्रजीले हिजो अध्यक्षमा चाहिँ आफ्नो नेतृत्व लिइरहँदाखेरि उहाँले स्थानीय तहको चुनावमा चाहिँ हार बेहोर्नुभयो त्यसलाई चाहिँ आफ्नो एउटा चाहिँ राजनीतिक गल्ती भनौँ न एउटा चाहिँ आफूले नेतृत्व लिने असफल भएको कुरा गरेर उहाँले पार्टीबाट चाहिँ अलग रहनु अध्यक्षबाट चाहिँ उहाँले अलग रहिदिनुभयो र हिजो फेरि समीक्षा बासकोटाको नाममा सहमति जुटेको कुराहरू आइरहेको छ तपाईँ भन्दै हुनुहुन्छ राष्ट्रिय सम्मेलन गरेर पुनर्गठन गर्ने अब यसको लागि के चाहिन्छ आधारहरू अब तपाईँहरूले कसरी जुटाउँदै हुनुहुन्छ सो यस्तो छ जस्तै अब मेरो समीक्षाजी लगायत साथीहरूलाई शुभकामना छ राम्रो गर्नुहोस् होइन युवा हुनुहुन्छ महिला हुनुहुन्छ झन् हामी युवा र महिलाको राजनीति गर्ने भन्नुभएको छ र उहाँले प्रतिनिधित्व गर्नुहुन्छ तर मलाई उहाँलाई व्यक्तिगत रूपमा चाहिँ यो समय ठिक उहाँको लागि पनि होइन किनभने रविन्द्रजीले त्यही स्थानीय तहको निर्वाचन मा हार बेहोरेर राजीनामा दिइराख्नु भएको छ अनि त्यही निर्वाचनको उम्मेदवार चाहिँ होइन फेरि पार्टीको अध्यक्ष भनेर लिड गर्ने यो चाहिँ सुहाएन यसले चाहिँ तर यद्यपि अब त्यहाँ पार्टीभित्र समाधान भयो होला पार्टीमा हाम्रो पार्टीमा गुट उपगुट त्यो त अब के छ मलाई थाहा छैन होइन होला त्यहाँभित्र तर मलाई लाग्ने चाहिँ हाम्रो पार्टीको मूलभूत आजको दिनको समस्या भनेर चाहिँ वैचारिक लाइन नै हो हामी पार्टी जे भनेर खोल्यौँ त्यो लाइनमा हिँड्ने कि नहिँड्ने मार्ग परिवर्तन भनेर जे मार्ग परिवर्तन हिजो चयन हुने साथीहरूले पनि गर्नुभएको छ होइन उहाँले पनि विचारभन्दा माथि देश भन्ने दस्तावेज त पारित गर्नुभएको छ नि त मैले उहाँहरूसँग कुराकानी हुँदा नि बारम्बार भन्ने कुरा भने चाहिँ हेर्नुहोस् अध्यक्ष जो भए पनि हुन्छ कि यो एकजना व्यक्तिले देश बनाउँछ एकजना व्यक्तिले नै सबै कुरा गर्ने हो भन्ने होइन होइन त्यही भएर विचार चाहिँ के हो हामीले पार्टी कस्तो बनाउने हो कुन डिरेक्सनमा लिएर जाने हो होइन हामी संविधान सभा संविधानमा संसदमा गएर चाहिँ संविधान भत्काउन जाने हो कि होइन यो संविधानलाई बलियो बनाउन जाने हो यो संविधानको ओनरसिप लिने हो होइन भोलि त अब चुनावमा त उठ्नु पऱ्यो उठिराख्दाखेरि चाहिँ हामीले के भनेर उठ्ने त्यो महत्त्वपूर्ण हो भनेर भन्ने गर्छु र अर्को कुरा चाहिँ तपाईँले यो निर्वाचन धेरै भनिराख्नु भएको छ पक्कै पनि दलको लागि निर्वाचन महत्त्वपूर्ण हुन्छ तर दल भनेको निर्वाचनै मात्र हेरेर नेतृत्व गर्ने पनि त होइन नि त अहिले निर्वाचन यो निर्वाचनमा पक्कै पनि केही मुद्दाहरू उठायो भने मलाई व्यक्तिगत रूपमा फाइदा होला मैले त्यो मुद्दा उठाउन मिल्छ त भनेको दलबिन रूपमा चाहिँ तपाईँहरूले के गर्न खोजिरहनु भएको छ दोस्रो दलभन्दा बाहेकबाट तपाईँहरूको उपस्थिति कहाँ छ त होइन मैले अहिले भन्न खोजेको चाहिँ दल अथवा दलबिन भने पनि राजनीतिक दलले चाहिँ निर्वाचन हेरेर मात्र आफ्नो कार्यक्रम बनाउँदैन उसले त यो निर्वाचन हारिन्छ भने नै आफ्नो मुद्दा त उठाउँछ नि त होइन मान्छेलाई त कन्भिन्स गर्छ जनताकोमा त जान्छ हार्ने निर्वाचनमा पनि जान्छ होइन तर सही मुद्दा लिएर जान्छ नि त भनेपछि एउटा चाहिँ हामीले चुनाव जित्ने मुद्दा बोक्नुपर्छ भन्ने लाग्दैन होइन आधारभूत मुद्दा चाहिँ हामीले चुनाव हारे पनि आफ्नो दलको स्थापनाको मर्मअनुसार अगाडि बढ्नुपर्छ एक दोस्रो चाहिँ तपाईँलाई भने जस्तै अब हामी यो इलेक्सनमा जे भनेर पार्टी सुरु गरेका थियौँ त्यो मुद्दा बोकेर जान्छौँ हामी राष्ट्रिय सम्मेलनको तयारी गर्दैछौँ त्यो सम्मेलनले एउटा डिरेक्सन दिन्छ टिमलाई र मलाई लाग्छ हाम्रा
जो पार्टी का साथीहरू हुनुहुन्छ जो इलेक्सन लड्दै हुनुहुन्छ उहाँहरू चाहिँ स्थापनाको मर्म बोकेर आफ्नो घोषणापत्रमा चाहिँ गणतन्त्र धर्मनिरपेक्षता संहिता यो संविधानको रक्षा गर्ने कुरा व्यवस्थालाई बचाउने कुरा र अवस्था परिवर्तन गर्ने कुरा यो मुद्दा बोकेर जानुहुन्छ अब यो विषयमा बहस गरिरहँदाखेरि एउटा त चुनावमा जाने चुनावमा जित र हार मात्रै ठुलो कुरो होइन यहाँले भन्नु भएको छ होइन जनताको मुद्दा त चुनावमा नगए नै बोक्नुपर्छ भनेर यहाँले भनिरहनु भएको छ होइन हो नि अब तपाईँहरूको मुद्दा चाहिँ के हो त उसो भए विचारभन्दा माथि देशमा त तपाईँहरू रहन सक्नु भएन होइन यो जुन स्लोगन जुन एउटा नारा त राम्रो नारा थियो त्यसभित्र भएका गुदीहरू चाहिँ अलिक बिग्रिएको थियो यस्तो अब नाराले मात्रै पनि त भएन नि त होइन त्यहाँभित्र के थियो भने त रविन्द्रजीले स्पष्टै भन्नुभएको छ यो संविधान च्यात्ने यो संविधान जलाउने होइन राजसत्ता फर्काउने ज्ञानेन्द्रजी अथवा हृदेन्द्रजीलाई राजा बनाउने यो डिबेटमा चाहिँ देशलाई नलगाउँ होइन अहिलेको डिबेट भनेर चाहिँ तपाईँको शिक्षा कसरी राम्रो बनाउने स्वास्थ्य कसरी राम्रो बनाउने मेरै उमेरका कतिपय साथीहरूले रोजगारी पाइराख्नु भएको छैन लाखौँ साथीहरूले पाइराख्नु भएको छैन तपाईँको म दिनमा एउटा त नेपालबाट अमेरिका अस्ट्रेलिया क्यानाडा गएर सेलिब्रेट गरिरहेको साथीहरूसँग मनाउँछु कि होइन दुःखको साथ उहाँहरू विदेश जाने भनेर केक काटेर केक अलिकति खाएर आउँछु भनेपछि त्यसलाई कसरी रोक्ने यो त आजको प्रमुख मुद्दा हो नि त भनेपछि यसलाई सम्बोधन गर्ने पार्टी खोइ त यसलाई सम्बोधन गर्ने भनेर पार्टी सुरु गऱ्यौँ लास्टमा आएर चाहिँ फेरि कसलाई राजा बनाउने भन्ने डिबेटमा जुन नहोला होइन त्यो हुन्छ भन्ने कमाइलाई मात्र विश्वास होला अनि त्यो मुद्दा बोकेर पपुलिस्ट मुद्दा बोकेर मान्छेको सेन्टिमेन्टलाई चाहिँ क्यास गर्न खोजेर राजनीति त हुँदैन नि त यो चाहिँ धोका दिनु भएन भन्ने नै हो अब के गर्नुहुन्छ त तपाईँहरूले चाहिँ पुनर्गठन भनेर भनिरहनु भएको छ होइन एकातर्फ हेर्ने भने पुनर्गठन हुने हो भने त फेरि त्यहाँ चाहिँ अध्यक्षको लागि सहमति पनि जुट्दैन थियो होला तपाईँले चाहिँ अब मिलेर जानुपर्ने अथवा पुनर्गठन गरेर जाने कुराहरू यसभन्दा अगाडि गर्नुभएको थिएन तपाईँले यस्तो हो उहाँहरूसँग नै पटक पटक संवाद भएका छन् नि त हरेक संवादमा उहाँलाई पनि कुनै दिन आएको बेलामा सोध्नु होला प्रत्येक संवादमा मेरो लागि पोजिसन कहिले महत्त्वपूर्ण भएन हेर्नुहोस् होइन म के हुने तिमी के हुने भन्ने मैले डिबेट कहिले पनि गरेन मैले गरेँ एउटै डिबेट रविन्द्र मिश्रजीसँग पनि अरू साथीहरूसँग पार्टीका जो साथीहरू भेट्न आउनुहुन्छ म जसलाई भेट्छु उहाँहरूसँग गर्ने एउटै संवाद भनेर चाहिँ पार्टी कस्तो बनाउने र पार्टीलाई कुन दिशामा लिएर जाने होइन यदि त्यही विचारभन्दा माथि देशकै दिशामा जान्छ भने त्यो पार्टी काम छैन हामीले खोजेको पार्टी बनाउन खोजेको पार्टी त्यो होइन त्यो नागरिकलाई धोका हो हिजोको दिनमा 2074 सालमा चुनाव लड्दै गर्दा हामीले 212,364 मत पायौँ त्यो के भनेर पाएको भन्दाखेरि यो संविधानलाई बचाउँछौँ यो संविधानको रक्षा गर्छौँ र देशलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने मुद्दामा पाएको हो नि त त्यही भएर त्योभन्दा बाहिर गएर चाहिँ नागरिकलाई ढाँटेर झुक्क्याएर अथवा सेन्टिमेन्ट क्यास गर्छु भनेर चाहिँ पार्टी बन्दैन तर पार्टी कस्तो बनाउने भन्ने महत्त्वपूर्ण कुरा हो र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ कहिले कहिले लाग्छ होइन यो तपाईँहरूको पार्टीमा किन किचलो भएको जस्तै म चाहिँ यसमा के बुझाएको छु भने एउटा कविले राम्रो कविता लेख्नको लागि त उसले कविता लेख्छ मेट्छ अलि राम्रो भएन भने फेरि च्याचुत पार्छ फाल्छ होइन एउटा डकर्मीले घर बनाउँदाखेरि चाहिँ तपाईँको गाह्रो लाउन खोज्छ अलिकति बाङ्गो भने उसले भत्काउँछ फेरि बनाउँछ होइन त्यसपछि जस्तै अब एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि चाहिँ तपाईँको कट भन्छ टेक लिन्छ रिटेक लिन्छ अन्य राम्रो फिल्म बन्छ अन्य राम्रो घर बन्छ अन्य राम्रो कविता हुन्छ तर त्यसो पार्टी पार्टी पनि आज पार्टी चाहिँ पटक पटक चाहिँ सच्चिने प्रयास गर्यो तर पटक पटक भत्किँदै गयो नि त उसलाई हो नि अब यसमा चाहिँ यस्तो हुन्छ पटक पटक भने यो दुईचोटि भयो होइन अघिल्लोचोटिको एक कारण र यो दुईचोटि हो अब दुईचोटि पनि कहिले कहिले यो किचलोले पटक पटक लाग्छ अब यो इमान्दार प्रयत्न थियो हेर्नुहोस् म त यहाँ क्यामेराको अगाडि मजाले बोल्न सक्छु यसमा हामीले गल्ती के गर्यौँ होइन अब एकीकरण गल्ती थियो भनेर म एउटा इन्टरभ्यूमा थिएँ सोध्दै हुनुहुन्थ्यो एकीकरण गल्ती थियो भनेर सोध्नुभयो मलाई म त एकीकरण गल्ती लाग्दैन किनभने एकीकरण गर्दाखेरि जे कुरामा हस्ताक्षर गरे हो त्यो कुरा त पालना भएन नि त अब मान्छेले मान्छेलाई विश्वास नगर्ने भए म एउटा कोठामा छु बन्द कोठा छ तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु तपाईँले मलाई सिध्याउन सक्नुहुन्छ भन्ने लाग्यो भने त म यो कोठामा बस्नै भएन नि त म तपाईँहरूलाई विश्वास गर्छु त्यही भएर यो कोठामा छु होइन भनेपछि मैले पनि रविन्द्रजीलाई विश्वास गरेँ हामीले जे भनेर एकीकरण गरियो त्यो एकीकरणलाई विश्वास गरेँ भनेपछि विश्वास गर्नु त गल्ती होइन दुईवटा समूहमा चाहिँ को बलवान को शक्तिवान भन्ने कुरा चाहिँ कसरी निर्धारण गर्ने त अब तपाईँ चाहिँ पार्टीबाट निलम्बित हुनुहुन्छ होइन पार्टीबाट निलम्बित हुनुहुन्छ तपाईँ तपाईँको निलम्बन फुकुवा हुने पनि कहिले हो कहिले तपाईँ बाहिर बसेर चाहिँ कराइरहनु भएको छ सर्वोच्चमा मुद्दा पनि परिरहेको छ त्यसको पनि किनार लागिरहेको छैन यस हिसाबले हेर्दाखेरि त यो किचलो त झन्झन बढ्ने भयो यस्तो हो यो पार्टी कब्जा गर्नु पार्टीका केन्द्रीय सदस्यलाई आफ्नो बसमा पार्नु आफू अनुकूल
कहिले कृत्य गरेर भए पनि सिग्नेचर गरेर निर्वाचन आयोगमा बुझाउनु बहुमतै नपुगेको मिटिङमा नि फोन गरेर ल तिम्रो नाम पनि राखिदिएँ है भनेर भन्नु यो नै शक्तिशाली हो भन्यो भने त यो देशका काङ्ग्रेस एमाले माओवादीलाई किन रिप्लेस गर्छौँ भनेर हामी आउनु पर्थ्यो त हामी त त्यो राजनीति भएन भनेर आएको हो नि त तर भनेपछि शक्तिको मापन त त्यस्तो गर्नु भएन तर अब निर्वाचन आयोगले उहाँलाई नै पत्याइदिने उहाँकै चाहिँ सही जुन एउटा पत्रलाई चाहिँ आधिकारिक मानिदिने हो भने त त्यसमा त अब को शक्तिवान भने त अब यस्तो हो अब त्यो शक्तिमान हुन्थ्यो भने रविन्द्रजीले राजीनामा दिनै पर्दैन थियो नि त एक वर्ष दुई तपाईँको छ महिना आठ महिना अगाडि तपाईँको दुई तिहाई सहित मैले पारित गरेँ भनेर उद्घोष गर्नुभयो जसलाई मैले च्यालेन्ज गरेँ निर्वाचन आयोग र अदालतमा अनि उहाँ आफै तपाईँको आज राजीनामा दिएर अब पार्टी एक लेभलमा पार्टीको सदस्य त हुनुहुन्छ तर पार्टी विहीन जस्तो अवस्थामा पुग्नु भएको छ राप्रपा जाने हो कि अथवा के गर्ने हो भन्ने निश्चित छैन भने हामीले यसरी हेर्नु हुँदैन हेर्नुहोस् पोलिटिक्समा भने चाहिँ जो वैचारिक रूपमा स्थिर छ जसले आफू के हुँ अथवा म के राजनीति गर्न खोजिरहेको छु भन्ने कुरा आफू क्लियर हुन्छ त्यही मान्छे चाहिँ शक्तिशाली हो होइन होला कहिले चुनाव जितिएला कहिले चुनाव हारिएला होइन कृष्णप्रसाद भट्टराई पनि तपाईँको पटक पटक हार्नुभयो होइन अब उहाँ कमजोर मान्छे हो त पार्टीमै अल्पमतमा पर्नुभयो उहाँ कमजोर मान्छे हो त आज हामी उहाँलाई श्रद्धा गर्छौँ रेस्पेक्ट गर्छौँ गद्दार पुष्पलाल भनियो आज उहाँको हामी तपाईँको जयन्ती दिवसहरू मनाइरहेका हुन्छौँ होइन स्मृति दिवस मनाउँछौँ भनेपछि हामीले त्यसरी हेर्नु हुँदैन मान्छे अब विवेकशील साझामा मिलन पाण्डे को हो त उसो भए तपाईँ त्यही पार्टीमा हुनुहुन्छ कि पार्टीमा हुनुहुन्न कि यो यसको छिनोफानो चाहिँ कसले गर्नु त उसो भए अब यसको छिनोफानो अर्कै पार्टी बनाएर जाने हो तपाईँ अनि यस्तो त्यो अर्को पार्टी बनाउनु त्यो सजिला प्रोसेसहरू हुन् कि त्यो बनाए भयो नि त अब यो तपाईँ एक्काइसजना मान्छे बटुलेर निर्वाचन आयोग गयो भने पार्टी बन्छ त्यो सजिलो प्रोसेस हो 116-17 दलै छन् भनेपछि त्यो नै ठुलो कुरो भएन होइन अब विवेकशील साझा पार्टीमा हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एक वर्ष अगाडिदेखि अहिलेको घटना मात्र होइन जब उहाँले त्यो दस्तावेज लिएर आउनुभयो र हामीले चाहिँ त्यसमा दुईवटा केन्द्र कमिटी बनायौँ प्यारलली नै अझ उहाँहरूको प्यारलल हो हाम्रो त मूल कमिटी नै हाम्रो हो भनेर क्लेम गर्छौँ होइन पार्टीको विचार बोक्या भएर बनायौँ र त्यो कमिटी अनुसार चाहिँ हामीले युवा सङ्गठन महिला सङ्गठन बनाउने अरू विभिन्न सचेतनाका कार्यक्रमहरू गर्ने ट्रेनिङहरू दिने होइन विभिन्न व्यक्तिलाई बोलाएर कार्यक्रमहरू गराउने त्यो कामहरू गरिरहेका छौँ र हामीले चाहिँ विवेकशील साझा पार्टी नै अथेन्टिक हामी हौँ भनेर अदालतमा मुद्दा पनि हालेका छौँ र अहिले हामीले चाहिँ यही पार्टीलाई अगाडि बढाइरहेका छौँ भन्ने हो अब निर्वाचन आयोगले के गर्छ कसो गर्छ अदालतले के गर्छ भन्ने त हाम्रो हातमा छैन नि त हामीले त हामीले भनेर राजनीति गर्ने हामीले भनेर काम गर्ने चाहिँ हाम्रो हातमा छ यो त दुःखको कुरा चाहिँ म यहाँ के एड्मिट गर्छु भने यो किचलो जुन भइरहेको छ यसमा कुनै न क्रममा हामी पनि तानिनु हामी पनि यसमा फस्नु चाहिँ हामीलाई पनि दुर्भाग्य हो हामी यो गर्न चाहँदैनौँ तर अब अनफर्चुनेटली अब यही गर्नु परिरहेको छ भनेको तपाईँको समूहमा चाहिँ तात्कालीन समयको केन्द्रीय समितिको कतिजना सदस्यहरू तपाईँसँग हुनुहुन्छ त उसो भए अब यसमा यस्तो छ अब त्यो सङ्ख्याको हिसाबमा चाहिँ त्यो टेस्टै गरेका छैन मैले त यही टेस्ट गरौँ निर्वाचन आयोगमा भनेर पत्र दिएँ सनाहतको लागि बोलाउनुहोस् भनेर भने त्यो नबोलाइकन उहाँलाई आधिकारिकता दिनुभयो र मैले अदालतमा मुद्दा हालेँ यसको लागि त टेस्ट गर्नु पऱ्यो नि त होइन बैठकहरूमा त अब आउनुहुन्छ कहिले को आउनुहुन्छ कहिले को आउनुहुन्छ तर यो चाहिँ कस्तो भने अन्तिम समयमा जब विचारको लाइनमा उभिने हुन्छ त्यो बेलामा चाहिँ को कहाँ हुन्छ भन्ने महत्त्वपूर्ण हो अनि पोलिटिकल पार्टीमा चाहिँ के पनि हुने रहेछ भने कतिपय साथीहरू चाहिँ दुवै खेमामा हुने कि होइन त्यो कमन कतिजना हुनुहुन्छ भन्दा मलाई लाग्छ हाम्रोमा कमन साथीहरू धेरै हुनुहुन्छ जो विविध कारणले वैचारिक रूपमा यो लाइनमा हुनुहुन्छ हामीले भनेको लाइनमा हुनुहुन्छ तर अब पार्टीको हिसाबबाट चुनाव लड्नु छ त्यसपछि अब विविध कारणले गर्दाखेरि चाहिँ त्यो मिटिङमा नि जानुहुन्छ होइन फेरि हाम्रो नेचर चाहिँ के छ भने त्यो मिटिङमा नजाए भनेर भन्ने छैन कि भनेपछि त अब तपाईँको हिसाबमा तपाईँले भनेको अनुसार हेर्ने हो भने त तपाईँको समूहमा भएका व्यक्तिहरू अर्को समूहमा पनि गएर बैठकमा सहभागिता जनाइरहेका छन् भने त तपाईँ त स्वयं अल्पमतमा परिसक्नु भएको छ भने अनि उताका साथीहरू पनि त आइरहेका छन् नि त भनेपछि मैले त यता पनि जाने उता पनि जाने किनभने हाम्रो पार्टीमा चाहिँ तपाईँको त्यो एकदमै तपाईँको महाधिवेशनबाट नआएको भएर हामीले त अब दुईवटा समूह मिलेर पार्टी बनाएको हो नि त विवेकशील र साझा त्यो त्यो यताउता जाने छँदैछ त्यसको निर्कुल चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ र त्यो आशामा भएको छैन अब तपाईँले लेख्नु भएको छ कमजोर जग र बाँगिएको खम्बाहरूमा बलियो र परिपक्व घर बन्न सक्दैन तपाईँले लेख्नु भएको हो नि होइन हिजो लेख्नु भएको हो नि अब यो बलियो खम्बा चाहिँ कसरी बनाउने त कसरी निर्माण गर्ने विवेकशील साझामा बलियो खम्बा अब अहिले त मकिसकिया छ होइन बलियो खम्बा चाहिँ कसरी बनाउनु त्यसले हेर्नुहोस् यो चाहिँ एउटा एड्मिट गर्नुपर्छ के एड्मिट गर्नुपर्छ भने विवेकशील साझा पार्टीभित्र अहिले रहेका साथीहरूमध्ये पुरानो साथीहरूमध्ये म पर्छु होइन जो 10 वर्षदेखि कन्ट्रिब्युट गरिरहेको छ एक दुईजना मात्र पुराना साथीहरू बाँकी छन्
जसमा सक्रिय रूपमा अब कोही छ भन्यो भने म छु मलाई पनि दुःख लाग्छ हाम्रो जग राम्रो भएन पिल्लर राम्रो भएन भनिराख्दाखेरि तर वास्तविकता त्यही हो होइन अब यसलाई के गर्नु पऱ्यो भने यसलाई भत्काएर नयाँ बनाउनु पऱ्यो नयाँ बनाउँदाखेरि हामीले मात्र सक्छौँ त भन्दा सक्दैनौँ अब यसले के गर्नुपर्छ भने वैकल्पिक राजनीति भनिरहेका साथीहरू जो बाहिर हुनुहुन्छ बिएक्सएल साझाको दायराभन्दा बाहिर हुनुहुन्छ उहाँलाई पनि समेट्छौँ स्वतन्त्र उम्मेदवारी दिएर बसिराख्नु भएको साथीहरू दिने तर्खरमा रहनु भएको साथीहरूलाई पनि समेट्छौँ र यसलाई अझै वृहत बनाएर अगाडि लानुपर्ने आवश्यक छ नत्र यही 15 बस्यो अब तपाईँले भने जस्तै 8 कोसँग 7 कोसँग भनेर मसँग मसँग भनेर यो त फेल हुनु छ अनि तेरो 10 आयो मेरो 9 आयो तँभन्दा म 1 बढी छु भनेर घमण्ड गरे जस्तो कि दुवै फेल हो नि त 9 हो नि त्यो सन्दर्भमा तपाईँहरूको जुन मुद्दा छ तपाईँको जुन विषय छ अब अरूले नै त्यसलाई चाहिँ लिएर गइसकेका छन् अब तपाईँहरू चाहिँ खासै त्यसको कुनै अर्थ छैन भन्नेहरू पनि छन् यस्तो छ नाम मात्रै रह्यो होइन जस्तै बिबिसी साझा नाम मात्रै रह्यो विषय र मुद्दाहरू चाहिँ अरूले बोकेर हिँडिसक्यो अब त्यो चाहिँ विविध कारणले हाम्रो कमजोर रह्यो जस्तो मैले अहिले भने नि त डक्टर बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नुभयो विवेकशील त छायामा पऱ्यो रविन्द्र मिश्रजीले साझा पार्टी खोल्नुभयो उहाँहरू पपुलर मान्छे हुनुहुन्थ्यो नागरिकले हाम्रोभन्दा छिटो मिठो भाषामा बोल्नुहुन्थ्यो मभन्दा राम्रोसँग कन्भिन्स गरिदिनुहुन्छ होइन भनेपछि त्यहाँ चाहिँ त्यसको त्यो तपाईँको छायामा पढ्यौँ अब अहिले पनि त्यस्तो केही देखेको छ मलाई लाग्छ हेर्नुहोस् यो मैले बोकेको मुद्दा हाम्रो समूहले बोकेको मुद्दा विवेकशीलले बोकेको मुद्दा भोलि तपाईँ पनि पोलिटिक्समा आएर उठाइदिनु भयो र तपाईँ सफल हुनु भने राम्रै हो नि त मै मात्र सफल हुनुपर्छ भन्ने छैन नि त अहिले नयाँ आइरहेको साथीहरूले पनि तपाईँको त्यो मुद्दा बोकेर सफल हुनुभयो त्यो मुद्दालाई कार्यान्वयन गर्नुभयो भने त हामी खुसी नै हुन्छौँ धन्यवादै दिन्छौँ मै हुनुपर्छ भन्ने छैन होइन तर अब यदि बाबुराम भट्टराई र रविन्द्र मिश्रकै प्रवृत्ति हो भने चाहिँ त्यो चाहिँ दुःखदै हुन्छ फेरि तर अहिले चाहिँ अब अस्तित्वमा रहेको र अस्तित्वहीन हुनुपर्दाखेरिको अवस्थामा त अरूले उछिन्दाखेरि त अब किन राजनीति गर्नुपर्ने परेर भन्ने प्रश्न त आयो नि त अब होइन किनभने एउटा नामको लागि मात्रै पार्टी छ मेरो पनि म यसको चाहिँ नेता हो म संयोजक हो भन्नको लागि मात्रै किन बसिरहनु पऱ्यो भन्ने प्रश्न आउँदैन हेर्नुहोस् त्यो हुन्थ्यो भने त तपाईँले यो अलिक गम्भीरै प्रश्न सोध्नुभयो मैले एन्सर दिनुपर्छ अहिले काङ्ग्रेस एमाले लगायत विभिन्न पार्टीबाट यति मिठो मिठो अफर आएको छ होइन मलाई लगायत धेरै साथीहरूलाई रविन्द्रजीलाई पनि आएको होला रञ्जुजी पुकारजीहरू सबैलाई आएको छ यदि हामी व्यक्तिगत रूपमा हेर्थ्यौँ भने त राम्रै अपर्च्युनिटी छ त सांसद भइन्छ होला भोलि अलिअलि गुसुट बनाएर मन्त्री नै भइन्छ होला त्यो इन्ट्रेस्टिङ लागिरहेको छैन नि त भनेपछि तपाईँले एउटा भनेको कुरा चाहिँ अब त्यो आम नागरिकको आशय हुनसक्छ तर त्यो चाहिँ कहाँ गलत हो भने अब यो चाहिँ समयअनुसारै हामीले प्रुभ गर्नुपर्छ अहिले मैले इन्टरभ्यू दिएर भनेर हुँदैन हामी यो अध्यक्ष बन्न संयोजक बन्न एउटा पार्टी अस्तित्वमा राखेर अलिअलि पपुलर हुनको लागि होइन म त्योभन्दा राम्रो त मेरो इन्जिनियरिङ क्षेत्रमा गएर राम्रो गर्न सक्छु म शिक्षा क्षेत्रमा गएर राम्रोसँग पढाएर लेखेर टिचर्स ट्रेनिङ दिएर म पपुलर हुन सक्छु बढी कमाउन सक्छु मैले त्यसको लागि त गरिरहेको छैन नि त होइन यो देशमा वैकल्पिक राजनीतिको आवश्यकता छ अहिलेको जे राजनीति छ त्यो राजनीतिले यो देशमा डेलिभर गर्न सक्दैन डेलिभरी गर्न सक्ने होइन तपाईँको डेलिभरीको मुद्दा बोकेर चाहिँ नागरिकको अवस्था बदल्न सक्ने पार्टी बनाउनु पर्छ भनेर प्रयास गरे अब तपाईँले मलाई के भनेर गाली नगरिदिनुहोस् भने त प्रयास नगर होइन तैँले प्रयास गर्नु हुँदैन त असफल भइस् भनेर मलाई नभनिदिनुहोस् हेर्नुहोस् मेरो मनोबल मेरा साथीहरूको मनोबल के चाहिँ यस्तो भइरहेछ देशको राजनीतिमा चाहिँ जुन राजनीति गर्नेहरूको एउटा हालिमुहाली छ त्यो हालिमुहालीमा चाहिँ नयाँ अनुहारहरू अटाउन नसकेको अथवा उनीहरूको सिद्धान्त अथवा उनीहरूको विचार चाहिँ त्यो आउनको लागि उनीहरूले छिक्रिएको तपाईँहरू अलिक कमजोर भएको त्यस्तो हो कि तपाईँहरूको सुहाउने ठाउँ नै राजनीति भएन यस्तो के अब यो कमजोर भएको भन्ने कुरा चाहिँ मैले भनेको कुरा छ नि अहिले मैले जे लेख्छु जे बोल्छु म जुन मासमा जान्छु नि त्यो मास भर्खरै भोटर आइडी बनाउँदैछ कि अस्तिको स्थानीय तहको निर्वाचनमा बनाएको थिएन केहीले यसपालि बनाउँदैछन् होला केहीले 5 बनाउँदैछन् होला भनेपछि हाम्रो मास जुन मासले हामीले कुरा बुझाउन सक्छौँ त्यो मास त आउँदैछ हामीलाई अहिले जज नगर्नुहोस् पोलिटिक्समा अनि एउटा इलेक्सन लड्दैमा होइन अहिले त यो अघिल्लोचोटि इलेक्सन लडेर अब एउटा स्थितिमा थियौँ अर्को इलेक्सन आएकै छैन अनि कमजोर भयो त हार्दैछ तिमीहरू हार्दैछौ भने अन्याय हुन्छ अनि त्यो त हेर्नु हेरौँ न आउँदो इलेक्सन छ 5 अर्को इलेक्सन छ भनेपछि भोलिको दिनमा हाम्रो मतदाताले हामीलाई त्यो मोमेन्टमा सपोर्ट गर्लान् कि भनेको आधार चाहिँ बन्ने क्रममा छ बनिराखेको छ आधार भत्किएको छैन आधारले आशा जगाइरहेको छ नि नत्र भन्नुहोस् न यदि आशा जाग्दैन थियो भने म मूर्ख हुँ हुँदै नहुने कुरामा चाहिँ म बालुवाबाट तेल निकाल्छु भनेर बसिराखेँ मलाई विश्वास छ नि त मसँग भएका साथीहरूलाई हामी जो साथीहरू छौँ हामीलाई विश्वास छ कि हामीले भनेको राजनीतिले एक दिन परिणाम लिएर आउँछ हामी अहिले अलिकति पार्टीमा फसेका भए पनि हामी यसलाई सच्याउँछौँ अगाडि बढ्छौँ सफल हुन्छौँ हाम्रो राजनीतिलाई सफल बनाउँछौँ र नागरिकलाई चाहिँ डेलिभर गर्छौँ अब विश्वास भएर नि राजनीति समय सकिएको जानकारी आएको छ जहाँ जाँदै यो नागरिकता विधेयक राष्ट्रपतिबाट
फेरि संसदमै फिर्ता आयो हैन यसमा तपाईको टिप्पणी छ छोटोमा यसमा यस्तो छ यो चाहिँ संवैधानिक वहाको अधिकार हो हैन यो वहाले आफ्नो अधिकार प्रयोग गर्नुभयो तर यहाँ चाहिँ समस्या के हो भने वहाले आफ्नो स्वविवेक प्रयोग गर्नुभयो कि हैन वहा अब विगत 3 वर्षको वहाको तपाईको वहाले जे गरिराख्नु भएको छ त्यसले त उहाँले आफ्नो विवेक भन्दा पनि एमालेको अथवा केपी ओलीले भने मान्नु हुन्छ भन्ने हामी सबैको दिमागमा परेछ नि त उहाँकै क्रियाकलापले परेको हो नि त भनेको त्यो एउटा संस्थाले त्यसरी चाहिँ एउटा पार्टी प्रति चाहिँ पक्षपोषण गरिरहेको जस्तो देखिन्छ भने हो त्यहाँ फेरि संसदमा पनि त्यस्तै छैन हो सभामुखले त्यस्तै व्यवहार गरेको लाग्छ तपाईलाई हैन तपाईले राष्ट्रपतिको प्रश्न सोध्नु भन्दै यहाँ त प्रत्येक नेताले गरिरहेको छ नि त यहाँ त एउटा पुलिस देखि लिएर एउटा कर्मचारी देखि लिएर एउटा हाकिम देखि लिएर मुख्यमन्त्री देखि लिएर सबै कुरा त्यस्तो छ भनेको एउटाले अर्कोलाई आरोप लाउनु चाहिँ बेकार हो सु भाइ उहाँहरूले चाहिँ हैन अनि सुन्न अनि मैले यसमा चाहिँ राष्ट्रपति जीले जे विधेयक फिर्ता गर्नुभयो त्यो चाहिँ यदि स्वविवेक हिसाबबाट चाहिँ फिर्ता गरेको भए राम्रो हुन्थ्यो अब स्वविवेक प्रयोग गरे होइन कि भन्ने आशंका छ तर यसमा चाहिँ राष्ट्रपति ज्यूकै क्रेडिबिलिटीमा क्वेसन भएको भएर यसमा क्वेसन भयो अर्को त्यो संवैधानिक प्रोसेस हो अब संसदमा आउँछ संसदले यसलाई परिमार्जन गरेर लान चाहन्छ परिमार्जन गरेर लान्छ होइन यतिकै पठाउनुहुन्छ भने फेरि 15 दिनभित्रमा उहाँले छाप हान्नुहुन्छ भनेपछि यो त संवैधानिक प्रोसेसै हो नि त भनेको अहिलेको विषयमा राष्ट्रपतिको जुन भूमिका छ त्यो चाहिँ एउटा संविधानले दिएको अधिकार उहाँले प्रयोग गर्नुभएको प्रयोग गर्नुभयो तर उहाँको उहाँले 3-4 वर्षदेखि जे गरिरहनु भएको छ उहाँको विश्वसनीयतामा उहाँको क्रेडिबिलिटीमा ठुलो क्वेसन छ त्यो चाहिँ राम्रो कुरा होइन राष्ट्रपतिज्यूलाई कुरालाई यो कुरासँग जोड्न चाहिँ मिल्दैन होला होइन अघिल्लो विषय जे भयो यो नागरिकता विषयमा त्यही नै हो भनेर भन्न चाहिँ नमिल्ला फेरि यो त अब आफ्नो आफ्नो विश्लेषण हो तपाईँलाई नमिल्ला जस्तो लाग्ला मलाई मिल्छ भन्ने लाग्ला ठिक छ आफ्नो विचार हो हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि हेर्दै धन्यवाद हजुर धन्यवाद दर्शक वहाँ हुन्थ्यो विविशील साझा पार्टीका नेता मिलन पाण्डे जुन पार्टीमा विभाजन देखा परेको छ उहाँहरू पुनर्गठन गरेर अब एउटा एक ढिक्का बनाएर जाने उहाँले एउटा चाहिँ आफ्नो आधार क्षेत्रहरू तय गर्न खोजिरहनु भएको छ यो आधार क्षेत्रहरू कसरी तय हुन्छ त्यो आगामी दिनले बताउला आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार